नारी जाति बोल्नु सक्दैनौ जान्दैनौ भने उहाँ पनि त एउटा नारीको गर्वबाट जन्मिनु भएको हो। उहाँको पनि त छ होला छोरा छोरी कोही काकी बढी काहीँ त छ होला नि कमाने आमा कि छैन, सबै एसपी शर्मा जस्तै भएर बस्ने होला। एसपी शर्मा भन्ने व्यक्तिले चाहिँ हाम्रो यो बोनस 20% मागेको हुनुपर्छ। नौ महिनासम्म आमाको कोखबाट त बसेर जन्म लिनुभएको हो नि त, किन आज हामी नारी माथिलाई अपमान गर्दै हुनुहुन्छ त्यो सरले? है यसले यो शर्मा भन्ने दाजुले हाम्रो नारी दिदीलाई है सङ्गीता छेत्रीलाई बोल्नु जान्दैन भनेर है हरेक यो फेसबुकतिर लेखेर हालिराख्नु भएको छ। त हाम्रो हक अधिकार माग्दा चाहिँ उसलाई के डिस्टर्ब भएछ त? हामीलाई चाहिँ तुरन्त यसको जवाब चाहिँ हामीले डिस्टर्ब कहाँनिर गरेको छौँ र के भएको छ छिट्टो भन्दा छिट्टो, अनि हामीलाई 20% बोनस आजको भोलि नै तुरुन्तै दिलाइदियोस्। हामी उहाँसँग डिस्कस गर्ने काम पनि छैन। हामीले काम गरेको खण्डमा त मालिकले पैसा कमाइरहेको छ, उहाँले पनि हाम्रो निम्ति बोलिदिनु पर्नेमा उनीहरू मात्र कुर्सीमा ठुलो ठुलो मान्छे मोटो मोटो मान्छेहरू मात्र त्यो कुर्सीको श्रमिक भवनमा बस्नु पाउने हो, हामी जस्तो कुल्ली बस्नु पाउँदैनौँ त्यहाँनिर। आज उनीहरू त्यो चौकीमा बसेर हामीलाई खिल्ली उडाउँछ, हामीलाई के अरे उनीहरूलाई लाज हुन्छ अरे, हामी श्रमिक हो हामी यस्तै छु तर उनीहरू हामीसँग यस्तो मान्छेसँग हामी श्रमिकसँग बसेर बोल्दा चाहिँ उनीहरूलाई लाज हुनु हँ? उनीहरूको कहाँसम्मको न्याय हो? आज मालिकसँग पो हामीले त यो मागेको त हौ, उनीहरूले त दिनुपर्ने होइन, उनीहरूले बोलिदिनु पर्ने हो कि श्रमिकलाई चाहिँ यस्तो गरेर यति दिनुपर्छ भनेर। हामीले त 20% मागेको बोनस मागेको मालिकलाई हो नि त, उनीहरूलाई होइन नि त। जति पनि हाम्रो यो पेपरतिर यस्तो गऱ्यो उस्तो गऱ्यो हाम्रो त्यो के अरे 20%को मिटिङ उसले भङ्ग गर्यो भनेर त्यस्तो खालको आरोपहरू आइरहेछ। हामीले 20% नमागेर चाहिँ कति प्रतिशत माग्नु पर्ने हो? उहाँले जवाब दिनु पर्यो। पत्ताको 5% कुनै कसले 2% कसले कसले 3% हामी थाप्दौँ न, बरु हामी रोडमा उत्रिन्छौँ भोको बस्छौँ, आखिरी भोकै छौँ भोकै बस्छौँ अझै भोको बस्छौँ। हामी दसैँको टिका रोडमा गएर लाउँछौँ, हामी चामलको टिका लाउँदौँ न, योपालि माटोको टिका लाएर जान्छौँ। उहाँले मागिदिनुहोस् न अन्त, हामी बस्ने हामी श्रमिकहरूले बोल्नु जान्दैनौँ पढा लेखाएका छैनौँ भने, उहाँहरू पढा लेखाएका बुद्धिजीवी मानिस हुनुहुँदो रहेछ त, उहाँले मागिदिनु पऱ्यो नि त हाम्रो मागहरू, उहाँले खोजिदिनु पऱ्यो नि त हाम्रो पाउने अधिकारहरू। जसरी हाम्रो बगानमा घारी भइरहेछ उहाँले त्यो आएर हेर्नुहोस् न हाम्रो दुःखहरू हामीले कसरी गरिरहेछौँ त्यस्तो दुःखमा कामहरू यस्तो काम पानी नभनिकन। तर उहाँले आज सिसो है एसीमा बसेर फ्यानमा बसेर ठुलो ठुलो गाडीमा हिँडेर आज हाम्रो श्रमिकको है एउटा नेतृत्व सङ्गीता छेत्रीलाई त्यस्तो खालको आरोप लगाइरहेको छ मिटिङ भङ्ग गरे भनेर, त्यो आरोप चाहिँ उसले खारिज गर्नुपर्छ। केटीहरू मिटिङमा बोल्नु जान्दैन भने केटाहरू बोलेर अस्ति नै मिलाइसक्नु भएको थियो नि त, केटीहरू जान्दैन, केटीहरूले काम गरेको कमाइ माग्नु थियो जान्ने के, उनीहरू पनि हापमा होला होइन? अनि उहाँले किन हामी नारी माथिलाई त यस्तो अत्याचार गर्नुहुन्छ, हामी मिटिङमा बस्नु नसक्ने, हामीलाई मिटिङ गर्नु नसक्ने, हामीलाई किन त्यस्तो खालको उहाँले सोच्नुहुन्छ? हामी हरेक नानी जन्माउनु सक्छौँ, हामीले संसार थाम्न सक्छौँ भने हामी मिटिङमा बस्न सक्ने क्षमता भएको हामी नारीहरू। त्यो मिडियामा प्रेसमा बोलेर मात्रै उसले फेसबुकमा हालेर मात्रै हुँदैन, हाम्रो अगाडि आएर चाहिँ हाम्रो मालिकसँग चाहिँ उसले हाम्रो अधिकार माग्दैको हुनुपर्छ र हाम्रो श्रमिकलाई चाहिँ यसरी ब्लेम हाल्नु पाउँदैन।